लमही नगरपालिका नगर प्रमुख जोगराज चौधरीले एउटा पालिकाबाट मात्र निर्मूल पारेर दादुरा रुबेला खोप अभियानले पूर्णता नपाउने बताउनु भएको छ। सबै मिलेर अभियान सफल पार्न आग्रह गर्नु भएको छ। यो अभियानलाई प्रभावकारी बनाउन सबैले आफ्नो क्षेत्रबाट लाग्ने हरेक बस्ती टोलमा पुगेर यो रोगको बारेमा सबैलाई बुझाउने काम गरौं। यो काममा सबै मिलेर हातोमालो गरौं। नगर प्रमुख चौधरीले भन्नुभयो, लमही नगरपालिका स्वास्थ्य शाखाले दादुरा रुबेला खोप अभियान स्थानीय स्तर समन्वय समिति तथा सरोकारवालाहरू बीच अभिमुखीकरण गोष्ठी सम्पन्न गरेको छ। पालिका स्तरीय खोप समितिका संयोजक तथा लमही नगरपालिका प्रमुख जोगराज चौधरीको अध्यक्षतामा कार्यक्रम भएको हो। सरकारले यो रोग निवारण नभएको भन्दै यही फागुन 13 गतेदेखि दादुरा रुबेला खोप अभियान सुरु गर्न लागेको छ। अभियानमा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई यो खोप लगाइने छ। दाङमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा रुकुम पूर्वको भूमि गाउँपालिका एक निवासी 27 वर्षीय आदर्शपूर्ण रहेको दाङका प्रहरी नायब उपरीक्षक जनक बहादुर मल्लले जानकारी दिनु भएको छ। हिजो घुराई उपमहानगरपालिका 18 कालिका टोल स्थित रासातप 3186 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। मृतक पुनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घुराईमा उपचार को क्रममा मृत्यु भएको हो। यस्तै दुर्घटनामा परि रुकुम पूर्वको भूमि गाउँपालिका 1 घर भई हाल घोराई उपमहानगरपालिका 18 डेरा गरी बस्ने 35 वर्षीय रामकुमार पुन घाइते भएका छन्। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारपछि थप उपचारको लागि भैरवा रिफर गरिएको प्रहरीले जनाएको छ। लमही नगरपालिका नगर प्रमुख जोगराज चौधरीले गुणस्तरीय शिक्षाका लागि कडाईका साथ लाग्नुपर्ने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा विकास तथा समन्वय इकाई दाङले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख चौधरीले गुणस्तरीय शिक्षा मात्र भन्ने तर व्यवहारमा कसैले लागू नगर्दा शिक्षाको गुणस्तरीय सकिँदै गएको बताउनु भएको छ। सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालय तथा आधारभूत तह कक्षा 1-8 सामुदायिक विद्यालयका प्रधान अध्यापकहरूसँग शैक्षिक गुणस्तरीय अभिवृद्धिका लागि 1 दिने अन्तर्क्रिया कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाई दाङका प्रमुख देवमणि चौधरीले शिक्षालाई कसरी सुधार्न सकिन्छ भन्ने विषयमा सबैले गम्भीर हुनुपर्ने बताउनुभयो। गतिलो शिक्षा प्रदान गर्न सकिएन भने समाजले सही मार्ग समात्न नसक्ने कुरामा प्रमुख चौधरीले जोड दिनु भएको छ। यो क्रममा प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले आफ्ना जीवन भोगाएका अनुभव सुनाउनु भएको थियो। सुवेदीले विद्यालय कस्तो गराउने भन्ने मुख्य हात शिक्षकको हुन्छ र देश बनाउने भनेको ज्ञान विज्ञान र बुद्धिले भएको बताउनुभयो। लमही नगरपालिका शिक्षा अधिकृत भवानी गिरीले सबै स्थानीय तहमा राम्रो र गुणस्तरीय शिक्षा प्रदान गर्नेमा शिक्षक अभिभावक र विद्यार्थी सबैको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। शिक्षक विकास तथा समन्वय इकाई दाङका प्रमुख देवमणि चौधरीको अध्यक्षतामा तथा लमही नगरपालिका प्रमुख जोगराज चौधरीको प्रमुख अतिथिधाममा भएको कार्यक्रमको सहजीकरण शिक्षा विकास तथा समन्वय इकाई दाङका प्राविधिक सहायक उर्मिला शर्माले गर्नुभएको थियो। 1 दिने अन्तर्क्रिया कार्यक्रममा लमही नगरपालिका राप्ती राजपुर र गढुवा गाउँपालिकामा रहेका संस्थागत र सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूको सहभागिता रहेको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरले यस वर्षको कक्षा 12 परीक्षा वैशाख 14 गतेदेखि गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षा वैशाख 26 गतेसम्म चल्ने भएको छ। भोलि फागुन 7 गते देशभर सार्वजनिक बिदा हुने भएको छ। सरकारले प्रजातन्त्र दिवसको अवसरमा बिदा दिने निर्णय गरेको हो। भोलि सोमबार सरकारी कार्यालय बैंक तथा वित्तीय संस्था र शेयर बजारमा समेत बन्द हुनेछ।
रोल्पामा ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा लुङ्री गाउँपालिका धापे निवासी चन्द्रबहादुर खड्काको छोरा 6 वर्षीय सन्दीप खड्का रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। सन्दीपको लुङ्री गाउँपालिका 3 धर्ने खर्कमा लु 4T617 नम्बरको ट्र्याक्टरबाट खसेर शुक्रबार बेलुकी मृत्यु भएको हो। खसेर गम्भीर घाइते भएका उनको प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा उपचारपछि थप उपचारको लागि बुटवलतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले नेपाल निजामती सेवा नियम मुली 2080 पारित गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले प्रदेश निजामती सेवा नियम मुली 2080 स्वीकृत गरेको हो। ऐनको दफा 131 प्रक्रियागत र कार्यविधिगत पक्षमा स्पष्टता ल्याई कार्यान्वयन गर्न विभिन्न नियमावली सहितका कानूनहरू बनाउन सक्ने व्यवस्था अनुसार प्रदेश निजामती सेवा नियमावली 2080 ल्याइएको सरकारका प्रवक्ता तथा गृह मन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो। मुख्यमन्त्री दिली बहादुर चौधरीले कर्मचारीहरूको व्यवस्थापन र वृद्धि विकासका लागि ऐन र नियमावली सरकारले ल्याएको बताउनुभयो। उनले प्रदेशका निजामती कर्मचारीको लागि कानून नियम बनिसकेको र अब सरकारले स्थानीय तह कर्मचारी सेवा ऐन ल्याउने तयारी गरेको बताउनुभयो। त्यसै गरेर प्रदेशका आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। सुशासन विकास समृद्धिको लागि आयोजना व्यवस्थापन र सार्वजनिक खर्च प्रणालीमा प्रभावकारिता ल्याउन बहुवर्षीय आयोजनाहरूको समुचित व्यवस्थापन गर्नुपर्ने भएकोले मापदण्ड स्वीकृत गरिएको प्रवक्ता पाण्डेले बताउनुभयो। राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटिया स्थित एरावती आदर्श बहुमुखी क्याम्पसको 15 वार्षिक उत्सव कार्यक्रम आइतबार लालमटियामा सम्पन्न भएको छ। कार्यक्रम क्याम्पस सञ्चालक समितिका अध्यक्ष केशवराज खनालको अध्यक्षतामा तथा प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको प्रमुख अतिथ्यमा एवं संविधान सभा सदस्य रश्मिराज नेपाली, राप्ती गाउँपालिका दाङका अध्यक्ष प्रकाश विष्ट र उपाध्यक्ष कमलापति चौधरीको विशिष्ट अतिथ्यमा सम्पन्न भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललितपुरको बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी दोषीलाई कारवाही गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र आज मात्रै आफूले प्रतिवेदन बुझ्ने बताउनु भएको हो। उहाँले अहिलेसम्म आफूले प्रतिवेदन नरहेको भन्दै आजै हेर्ने र आजै बस्ने मन्त्री परिषदको बैठकले प्रतिवेदन अध्ययन गरी आवश्यक कारवाही गरिने बताउनुभयो। प्रधानमन्त्रीले यस घटनालाई सरकारले गम्भीरतापूर्वक लिएर तत्काल 10-10 लाख रुपियाँ परिवारलाई दिने निर्णय गरिनुका साथै श्रम मन्त्रालयबाट सम्बन्धित कार्यालयबाट पनि रकम उपलब्ध गराउन निर्देशन भएको बताउनुभयो। परिवारका एक एकजनालाई रोजगारीको व्यवस्था गरिने पनि उहाँको भनाइ छ। गएको पुस 13 गते बालकुमारीमा कोरियन भाषा परीक्षा दिने युवा र प्रहरी बीच झडप हुँदा 2 जना युवकको ज्यान गएको थियो। बालकुमारी घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरिएको आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाको कमजोरीले घटना भएको निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो।